नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले अघिल्लो कक्षामा शिक्षक सेवा आयोग नियमावलीको परिच्छेद 1, परिच्छेद 2, परिच्छेद 3 सँग सम्बन्धित विषयवस्तुहरू छलफल गरिसकेका छौँ। आज साथीहरूलाई परिच्छेद 4 बढुवा सम्बन्धी व्यवस्था के रहेको छ, कसरी बढुवा हुन्छन् शिक्षक साथीहरू, त्यसका बारेमा अध्ययन गर्छौँ। ओके, तयार हुनुहुन्छ? ल, परिच्छेद 4 बढुवा सम्बन्धी व्यवस्था। बढुवा सम्बन्धी व्यवस्था। अब बढुवा भनेको के हो साथीहरूलाई थाहा छ कि छैन? बढुवा भनेको के हो? बढुवा भनेको शिक्षक तृतीय श्रेणीमा स्थायी नियुक्ति भइसके पछाडि द्वितीय श्रेणीमा प्रथम श्रेणीमा जाने व्यवस्थालाई बढुवा भनिन्छ। बढुवा भनेको त्यो हो है। शिक्षक तृतीय श्रेणीमा नियुक्ति भए पछाडि तृतीय श्रेणीबाट द्वितीय श्रेणीमा जाने, द्वितीय श्रेणीमा जाने र द्वितीय श्रेणीबाट प्रथम श्रेणीमा जाने, यो व्यवस्थालाई के भनिन्छ? बढुवा भनेर भनिन्छ। तृतीय श्रेणीमा नियुक्ति भएको शिक्षक द्वितीय श्रेणीमा र द्वितीय श्रेणीमा नियुक्ति भएको शिक्षक प्रथम श्रेणीमा। खुल्ला प्रतियोगिताबाट शिक्षकहरू तृतीय श्रेणीमा नियुक्ति भएका हुन्छन्। तृतीय श्रेणीबाट द्वितीयमा, द्वितीयबाट प्रथममा यस्तो जाने व्यवस्थालाई चाहिँ के भनिन्छ? बढुवा भनेर भनिन्छ। बढुवा भनेको त्यो हो। अब साथीहरू, कति वर्षमा बढुवा हुन पाइन्छ त? अवश्य पनि साथीहरूलाई जिज्ञासा छ हैन, कति वर्षमा बढुवा हुन पाइन्छ? हो, अब हामी यसको नियमहरू हेर्छौँ। यसका नियमहरू हेर्छौँ। बढुवा सम्बन्धी व्यवस्थामा बढुवाको निमित्त उम्मेदवार बन्न सक्ने, सम्भाव्य उम्मेदवार बन्न सक्ने, कति सेवा अवधि पुरा गरेपछि उम्मेदवार हुन पाइन्छ। बढुवा हुने भन्ने होइन कि बढुवाको उम्मेदवार हुन पाउने हो है त। ल, बढुवाको सम्भाव्य उम्मेदवार बन्न सक्ने, सम्भाव्य उम्मेदवार बन्न सक्ने। अब प्रश्न आउन सक्छ यहाँबाट साथीहरूलाई, कति सेवा अवधि स्थायी पुरा गरेको शिक्षकले बढुवाको उम्मेदवार हुन पाउँछन् भनेर साथीहरूलाई क्वेसन आउन सक्छ। त्यति बेला बढुवाको लागि उम्मेदवार हुन के चाहिन्छ त भन्दा, सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको हुनुपर्छ। त्यस्तो अवस्थामा मात्रै पाइन्छ। के अवस्था हुनुपर्ने छ? सम्बन्धित श्रेणीको तहमा, त्यही तहमा हुनु पर्यो हैन। त्यसैले कस्तो अवस्थामा पाइन्छ त भन्दा, सम्बन्धित श्रेणीको तहमा कम्तीमा 5 शैक्षिक सत्र है, 5 शैक्षिक सत्र, 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको। शैक्षिक सत्र, 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक। नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक है त। नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक। स्थायी शिक्षक अस्थायी अवधि पुरा गरेर हुँदैन, स्थायी भएको हुनु पर्यो। स्थायी भएको कति अवधि त साथीहरू हेर्नुहोस् त भन्दा, यहाँ साथीहरूले बुझ्नुपर्छ 5 शैक्षिक सत्र। अब शैक्षिक सत्र भन्नु र वर्ष भन्नु के फरक छ? 5 वर्ष स्थायी सेवा पुरा गरेर बढुवाको लागि उम्मेदवार हुन पाइँदैन। 5 शैक्षिक सत्र हो। 5 शैक्षिक सत्र भनेको के हो? अब शैक्षिक सत्र भनेको के हो त हैन, साथीहरूलाई त्यो जिज्ञासा हुनसक्छ। शैक्षिक सत्र भनेको चाहिँ, शैक्षिक सत्र भनेको चाहिँ साथीहरू, शैक्षिक सत्र भन्नाले के बुझिन्छ भने, शिक्षा नियमावलीमा त्यो व्यवस्था गरिएको छ। वैशाख 1 गतेबाट चैत्र मसान्तसम्म, चैत्र मसान्तसम्मको अवधिलाई शैक्षिक सत्र भनेर भनिन्छ। त्यसैले यस्तो वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म चाहिँ 5 वटा पुरा गरेको हुनु पर्यो के। सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्र पुरा गरेको हुनु पर्यो। 5 वर्ष पुरा गरेर हुँदैन। जस्तै 2080 चैतमा नियुक्ति भएको शिक्षक अथवा फागुन चैतमा नियुक्ति भएको शिक्षकले अब उहाँको 2081 वैशाख 1 गतेबाट बल्ल शैक्षिक सत्र सुरु हो।
81 भरि चैतसम्म शैक्षिक सत्र सुरु भयो। यो शैक्षिक सत्रलाई एक शैक्षिक सत्र भनियो। 81 त्यसै गरी 2082 2083 2084 हैन, एक शैक्षिक सत्र, दुई शैक्षिक सत्र, तीन शैक्षिक सत्र, चार शैक्षिक सत्र, 2085 हो। यसरी 5 शैक्षिक सत्र पुरा गरेपछि बल्ल 2086 मा चाहिँ बल्ल बढुवाको सम्भाव्य उम्मेदवार हुन पाइयो। कुरो बुझ्नुभयो? ल यसरी बढुवाको उम्मेदवार हुन पाइने अवस्था यस्तो रहेछ। तर बढुवाको यो अवस्थामा पनि केही अवस्थामा चाहिँ बढुवाको उम्मेदवार हुन नपाइने व्यवस्था पनि छ। कस्तो अवस्थामा बढुवाको उम्मेदवार हुन नपाउने हो त? ल लेख्नु होला, बढुवाको लागि उम्मेदवार हुन नपाउने अवस्था है त। बढुवाको उम्मेदवार हुन नपाउने अवस्था, उम्मेदवार हुन नपाउने अवस्था भन्नुहोस् है त। हुन नपाउने अवस्था कुन कुन अवस्थामा बढुवाको सम्भाव्य उम्मेदवार हुन पाइँदैन? बढुवाको सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्था। अब साथीहरूलाई सोध्न सक्छ कि तलका मध्ये कुन अवस्थामा शिक्षक बढुवाको उम्मेदवार हुन पाउँदैन भनेर सोध्यो भने त्यति बेला निलम्बन भएको छ भने निलम्बन अवधिभर, निलम्बन गरिएको अवस्थामा निलम्बन अवधिभर बढुवाको उम्मेदवार हुन पाइँदैन। यदि तपाईँको बढुवा रोक्का भएको छ भने रोक्का भएको अवधिभर उम्मेदवार हुन पाइँदैन। यदि घटुवा गरेको छ भने घटुवा भएपछि त माथि उठ्न टाइम लाग्छ, त्यसैले घटुवा भएको मितिले 2 वर्षसम्म पाइँदैन। यदि तलब वृद्धि भनेर भन्छ, ग्रेड भन्छ, ग्रेड वृद्धि रोक्का भएको छ भने ग्रेड वृद्धि रोक्का भएको मितिले 1 वर्षसम्म पाइँदैन। सम्झनु होला कुन कुन अवस्थामा पाइँदैन रहेछ? निलम्बन, निलम्बन अवधिभर भन्नु होला है त। निलम्बन अवधिभर हो। बढुवा रोक्का छ भने बढुवा रोक्का अवधिभर, बढुवा रोक्का गरिएको छ भने बढुवा रोक्का अवधिभर पनि बढुवाको उम्मेदवार हुनै पाइँदैन। तल्लो तहमा घटुवा भएकोमा, तल्लो तहमा घटुवा है, घटुवा भएकोमा, घटुवा भएको मितिले 2 वर्षसम्म, 2 वर्ष। यदि ग्रेड वृद्धि रोक्का भएको छ भने ग्रेड वृद्धि, तलब वृद्धि भनेर भन्छन्, ग्रेड वृद्धि रोक्का भएको छ भने ग्रेड वृद्धि रोक्का भएको 1 वर्ष। ल यति कुरा बुझ्ने। घटेपछि चाहिँ 2 वर्ष नपाइने रहेछ हैन, रोक्का भएपछि चाहिँ 1 वर्ष नपाइने रहेछ। निलम्बन र बढुवामा निबमा चाहिँ अवधिभर हैन, निबमा चाहिँ अवधिभर भनेर सम्झनु होला। के छ यहाँ साथीहरूलाई कुनै कन्फ्युजन छ? ल भन्नुहोस् त, यहाँ कुनै कन्फ्युजन छ? कुन कुन अवस्थामा बढुवाको उम्मेदवार हुन नपाउने रहेछ त भन्ने सन्दर्भमा यो हो है त, बढुवाको उम्मेदवार। अब बढुवा कसरी हुन्छ? शिक्षकहरूको बढुवा 2 किसिमले हुन्छ। एउटा हुन्छ कार्य सम्पादनको आधारमा बढुवा, एउटा हुन्छ आन्तरिक प्रतियोगितात्मक परीक्षा। अघिल्लो क्लासमा पनि साथीहरूलाई मैले यो कुराकानी गरेको थिएँ है त। ल शिक्षकको बढुवा कसरी हुन्छ? बढुवा 2 तरिकाले हुन्छ। बढुवा, शिक्षकको बढुवा 2 किसिमले हुन्छ। एउटा हुन्छ आन्तरिक प्रतियोगितात्मक परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा। आन्तरिक प्रतियोगितात्मक भनेको चाहिँ प्राथमिक तहका शिक्षकहरू प्राथमिक तृतीयबाट द्वितीयमा जानु पर्यो भने प्राथमिक तृतीय जति साथीहरू मात्रै भिड्ने, फारम भरेर भिड्ने, आफ्नै आफ्नै भिड्ने भनौँ न, अनि बल्ल द्वितीयमा जाने, द्वितीयबाट प्रथममा जानु पर्यो भने द्वितीयका साथीहरू भिड्ने, त्यस्तो खालको परीक्षा आन्तरिक प्रतियोगितात्मक परीक्षा हो। आन्तरिक प्रतियोगिता गरेर जाँच लेखेर आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट बढुवा हुनुहुन्छ। अर्को बढुवा के हुन्छ त भन्दा फाइल बढुवा भनेर भनिन्छ त्यसलाई। फाइल बढुवा भनेको चाहिँ के हो त भन्दा कार्य सम्पादनको मूल्याङ्कनको आधारमा, त्यसलाई कार्यक्षमताको आधारमा भनेर भन्छन् है, कार्य सम्पादनको आधारमा भनेर भनिन्छ हो। कार्य सम्पादनको आधारमा, कार्य सम्पादन मूल्याङ्कनका आधारमा, तपाईले गरेको कामको आधारमा बढुवा गर्ने, कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्ने। अब यो जम्मा पद छुट्याइएको हुन्छ,
जस्तो तृतीय श्रेणीबाट कतिजना शिक्षकहरू द्वितीय श्रेणीमा जाने भन्ने कुरा जिल्लाभरिमा कतिजना शिक्षक छन् त्यसका आधारमा निर्धारण हुन्छ। त्यो कुरा हामीले शिक्षा नियमावलीमा पढिसकेका छौँ। र यहाँ प्रथम श्रेणी र द्वितीय श्रेणीको पदहरूमध्ये रिक्त पदहरूमध्ये जतिजना रिक्त भएको छ त्यसको 25% पदहरू 25% पदहरू चाहिँ केका लागि छुट्याइन्छ? आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि छुट्याइन्छ। जस्तै 100 जना शिक्षकहरू द्वितीय श्रेणीमा जाँदैछन् भने 25 जना शिक्षकहरू चाहिँ आन्तरिकबाट आफू भिडेर जान्छन्, आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट जान्छन् 25% पद। अब बाँकी रह्यो कति प्रतिशत पद भन्दा 75% पद हो। 75% पद चाहिँ कहाँबाट पदपूर्ति हुन्छ भन्दाखेरि यो कार्य सम्पादनको आधारमा हुने बढुवाबाट पदपूर्ति हुन्छ है त। त्यो कुरा साथीहरूले जान्नु पर्यो। अब यो आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट चाहिँ कसरी पदपूर्ति हुन्छ त भन्नु हो भने परीक्षा हुन्छ। यसको चाहिँ के हुन्छ? परीक्षा हुन्छ। यसको चाहिँ परीक्षाको पाठ्यक्रम रहेको छ। यसको परीक्षाको पाठ्यक्रम चाहिँ कस्तो हुन्छ त भनेर भन्नुभयो भने यसको चाहिँ पाठ्यक्रम कस्तो रहेको छ भन्दा पहिलो परीक्षा हुन्छ लिखित परीक्षा। लिखित परीक्षा 100 अङ्कको हुन्छ, 100 अङ्कको। अब तपाईँको बाँकी रह्यो 25 चाहिँ के हुन्छ त भन्दा त्यसमा पनि अनुभवका लागि 10 अङ्क छुट्याइएको छ। अनुभवको लागि सम्बन्धित तहमा काम गरे बापत हैन कति अङ्क त 10 अङ्क छुट्याइएको छ। र अन्तर्वार्ता भनेर चाहिँ 15 अङ्क छुट्याइएको छ। अन्तर्वार्ता भनेर चाहिँ कति अङ्क छुट्याइएको छ? 15 अङ्क छुट्याइएको छ। यसरी परीक्षा दिएर साथीहरूलाई उछिनेर यो आन्तरिक प्रतियोगिताबाट जाँदिने रहेछ हैन। अब अर्को यो चाहिँ कसरी हुन्छ त? कार्य सम्पादनको आधारमा मूल्याङ्कनबाट चाहिँ कसरी हुन्छ? यसको 4 वटा आधार छ। नो सही ताका भनेर हामीले भन्छौँ। नो सही ताका भनेर भन्छौँ। कार्यक्षमताको आधारमा मूल्याङ्कन गर्दा चाहिँ कार्यक्षमताको आधारमा मूल्याङ्कन गर्दा चाहिँ जम्मा 100 पूर्णाङ्कमा आधारित भएर मूल्याङ्कन गरिन्छ। यसको 4 वटा आधारहरू छन्। के हो आधारहरू भन्नुभयो भने यसका आधारहरू कार्य सम्पादनको मूल्याङ्कनबाट गर्ने आधारहरू चाहिँ के हो त भन्दा नो सही ताका, नो सही ताका भनेर भनिन्छ। नो सही ताका, नो भनेको नोकरीको ज्येष्ठता। यसको पनि ब्रेकडाउन अहिले हामी गर्छौँ, डन्ट वरी साथीहरू है त। नो भनेको चाहिँ नोकरीको ज्येष्ठता, मान्छे उमेरको ज्येष्ठता होइन, नोकरीको ज्येष्ठता। नोकरीको ज्येष्ठता है, ज्येष्ठता। यसलाई चाहिँ हामीले 35, 20, 10, 35 भनेर भन्छौँ। शैक्षिक योग्यता, शैक्षिक योग्यता हैन 35, 20 तालिम, तालिम बापत 10 अङ्क। र कार्यसमूह, कासमूह भनेर भन्छौँ। कासमूह कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ 35 अङ्क। हामीले टोटलमा कसरी हेर्न सक्छौँ यसलाई त भन्दा कारण हो 35-35 कुरो बुझ्नु नि। कारण हो कार्य सम्पादनको आधारमा मूल्याङ्कन र नोकरीको ज्येष्ठता 35-35। तासै चाहिँ 10 र 20 यसरी पनि हेर्न सक्छौँ। नोसैताका भनेर हेरे पनि भयो हैन। नोसैताका 20, 10, 35, 20, 10, 35, 35, 20, 10, 35 भनेर हेर्न पनि सकियो एउटा कुरा हैन। नोसैताका भनेर नोसैताका 35, 20, 10, 35 भनेर हेर्न पनि सकियो हो। अब यसलाई ब्रेकडाउन गरौँ साथीहरू हैन। यसको ब्रेकडाउन गरौँ। ब्रेकडाउन भनेको चाहिँ के हो? अब यसको पनि ब्रेकडाउन छ। कार्य सम्पादन मूल्याङ्कनमा पनि सिधै 35 आउने होइन, त्यसमा पनि अध्यापन गरेको विषयमा विद्यार्थीहरूले प्राप्त गरेको अङ्क 15 अङ्क छुट्याएको छ। शिक्षण कार्यसँग अनुसन्धान गर्नुपर्छ। शिक्षकले गर्नुपर्ने अनिवार्य अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनिन्छ। प्रत्येक वर्षको 1 अङ्कका दरले 5 अङ्क आउँछ हैन। विशेष जिम्मेवारी दिएको हुन्छ प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, कक्षा शिक्षक, अतिरिक्त क्रियाकलाप संयोजक जस्ता विशेष जिम्मेवारी दिएको हुन्छ विद्यालयमा। त्यो बापत पनि प्रत्येक वर्षको 1 अङ्कका दरले 5 अङ्क आउँछ। र कार्य सम्पादन मूल्याङ्कनको तपाईलाई सुपरिवेक्षक र
पुनरावलोकन समितिले 6 अङ्क र 4 अङ्क गरेर जम्मा 10 अङ्क प्रदान गर्छन्। त्यसरी चाहिँ 35 हुन गएको हो। ल यहाँ कुनै कन्फ्युजन छ भने साथीहरूले लेख्नु होला, नत्र भने आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट 25% पदहरू र कार्य सम्पादनको आधारमा हुने बढुवाबाट चाहिँ हाम्रो 75% पदहरू यसरी पदपूर्ति हुन्छ। मैले साथीहरूलाई यो जानकारी गराएँ है। कुनै कन्फ्युजन छ छैन भने म यो नोकरीको ज्येष्ठता कसरी हिसाब गरिन्छ, शैक्षिक योग्यता कसरी हिसाब गरिन्छ, तालिमलाई कसरी हिसाब गरिन्छ, कार्य सम्पादन मूल्याङ्कनलाई कसरी हिसाब गरिन्छ त्यसका बारेमा जानकारी दिन्छु। ओके ल ल अब त्यो 100 पूर्णाङ्क मध्ये पनि के रहेको छ त? सबैभन्दा पहिला नोकरीको ज्येष्ठता हैन त? नोकरीको ज्येष्ठता के ज्येष्ठता? नोकरीको ज्येष्ठता हो। नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता भनेको चाहिँ जो पहिले थाहै भएको छ उसले धेरै नम्बर पाउने हो। नोकरीको ज्येष्ठता भनेको जम्मा कति अङ्क? 35 अङ्क, जम्मा 35 अङ्क। यसमा चाहिँ थाहै भएर सम्बन्धित तहमा थाहै भएर थाहै नियुक्ति भएर काम गर्नुभएको छ, अध्यापन गर्नुभएको छ भने प्रत्येक वर्षको 2.5 का दरले गुणन गरेर आउँछ। जस्तो मैले 5 वर्ष काम गरेँ भने 5 वर्ष इन्टु 2.5 यसरी अङ्क आउनुभयो। यदि कोही साथीहरू के हुनुहुन्छ भने थाहै हुनुभन्दा अगाडि नै अस्थायीमा कार्यरत हुनुहुन्छ नि, त्यस्ता साथीहरूको अझै बढी नम्बर आउँछ। यदि अस्थायी नियुक्ति भएर काम गरेको छ भने फेरि थाहै नै नभइकन बढुवा हुने पाउने चाहिँ होइन, तर थाहै हुनुभन्दा अगाडि पनि अस्थायीमा काम गरे हुनुहुन्छ नि त हो। त्यस्ता साथीहरूको अस्थायीमा नियुक्ति भएर यदि काम गर्नुभएको छ भने त्यसको ठ्याक्क आधा 1.25 का दरले बढीमा 35 भन्दा बढी चाहिँ नहुने नि। फेरि कोही साथी 15 वर्ष काम गर्नु होला, फेरि 15 इन्टु 2.5 गर्दा त धेरै आउँछ। 35 भन्दा बढी त पूर्णाङ्क भन्दा बढी त दिन मिलेन। त्यसैले यसमा नोकरीको ज्येष्ठता बापत चाहिँ थाहै सेवा अवधि गर्नुभएको छ भने प्रति वर्ष 2.5 है, प्रति वर्ष 2.5, प्रति वर्ष 2.5 का दरले। यदि अस्थायी सेवा थाहै हुनुभन्दा अगाडि अस्थायी सेवा गर्नुभएको छ भने अस्थायी सेवा अवधिको चाहिँ के का दरले हिसाब गरिन्छ त भन्दा प्रति वर्ष 1.25, यसको ठ्याक्क आधा है साथीहरू, 1.25 का दरले बढीमा 35 अङ्क प्रदान गरिन्छ। तर अ म द तीनटा क्याटेगोरीलाई सोध्न सक्छ साथीहरूलाई। शिक्षकको कार्यक्षमताको आधारमा बढुवा गर्दा हैन, नोकरीको ज्येष्ठता हिसाब गर्दा कुनलाई 1 वर्ष अनुभव थप गरी अङ्क प्रदान गरिने व्यवस्था छ भनेर सोध्यो भने अ म द, त्यो भनेको अपाङ्गता भएका, दलित र महिला तीनटा क्याटेगोरीलाई चाहिँ 1 वर्षको अनुभव थप गरिन्छ। जस्तै 6 वर्ष काम गर्नुभएको छ भने 1 वर्ष थपेर 7 वर्षको अङ्क, 8 वर्ष काम गर्नुभएको छ भने 9 वर्षको अङ्क यसरी प्रदान गरिन्छ। त्यो कुरा साथीहरूले लेख्नु न, एउटा नोट भनेर लेख्ने, नोट। तर महिला, दलित र अपाङ्गता हैन, अपाङ्गता भएकालाई चाहिँ यो तीनटा क्याटेगोरीलाई चाहिँ के गर्ने रहेछ त भन्दा 1 वर्ष अनुभव थप गर्ने, 1 वर्ष अनुभव थप गरी अङ्क प्रदान गर्ने, 1 वर्ष अनुभव थप गरी अङ्क प्रदान गर्ने, थप गरी अङ्क प्रदान गर्ने। ल को महिला हुनुहुन्छ, दलित हुनुहुन्छ वा अपाङ्गता भएका हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ के भयो? अवसर भयो 1 वर्ष अनुभव थप गरी अङ्क प्रदान गर्ने। तर बढीमा 35 भन्दा नाग्नु चाहिँ भएन नि, फेरि पूर्णाङ्क भन्दा बढी चाहिँ हुनु हुँदैन नि, हुनुहुन्छ त? हुँदैन। यदि तपाईँ गयल हुनुभएको छ, असाधारण विधामा बस्नुभएको छ, बेतलबी विधामा बस्नुभएको छ भने त्यसको अङ्क आउँदैन। जुन अवधिमा सेवा गणना गरिँदैन त्यो अवधिको यहाँ अङ्क पनि आउँदैन। असाधारण विधामा बसेको अवधिको अङ्क आउँदैन, त्यो कुरा सम्झनु पर्यो। ओके छ ल है। यदि बिचमा टुटेको छ भने त्यस्तो अवधिको अङ्क आउँदैन भने हो।
हैन तलब नपाउने गरी बेतलबी बिदामा बस्नु भएको छ भने असाधारण बिदामा बस्नु भएको छ भने त्यसको अङ्क आउँदैन यदि अब आधा काम गरेको छु आधा वर्ष काम गरेको छु त्यस्तो अङ्क आउँछ फेरि है दामासाहीले अङ्क आउँछ त्यो कुरा साथीहरूले सम्झनु होला है त नोकरीको ज्येष्ठता 1 नम्बरमा भइहाल्यो हैन नोकरीको ज्येष्ठता 35 अङ्क यो कुरा साथीले बुझ्नु अब अर्को के छ शैक्षिक योग्यता हैन शैक्षिक योग्यता नोसहीताका मध्ये शैक्षिक योग्यताका लागि जम्मा कति अङ्क छुट्याएको छ 20 अङ्क है 20 अङ्क छुट्याएको छ 20 अङ्क शैक्षिक योग्यता दुई किसिमको हुन्छ एउटा न्यूनतम शैक्षिक योग्यता हुन्छ एउटा चाहिँ माथिल्लो शैक्षिक योग्यता हुन्छ कुरो बुझ्नुहोस् है एउटा न्यूनतम शैक्षिक योग्यता हुन्छ अर्को माथिल्लो शैक्षिक योग्यता हुन्छ न्यूनतम शैक्षिक योग्यताका लागि 15 त्यो 20 लाई पनि दुईटा क्याटेगोरीमा विभाजन गरियो यसलाई पनि कसरी विभाजन गरियो दुईटा क्याटेगोरीमा विभाजन गरियो एउटा न्यूनतम शैक्षिक योग्यता त्यो तहका लागि चाहिने सुरुको योग्यता के जति सेवा प्रवेशको योग्यता भन्ने पनि हुन्छ न्यूनतम वा सेवा प्रवेशको शैक्षिक योग्यता सेवा प्रवेश जस्तै माध्यमिक तहका लागि अहिले स्नातक रहेको छ न्यूनतम वा सेवा प्रवेशको शैक्षिक योग्यताको अङ्क है यसका लागि चाहिँ 15 अङ्क छुट्याइएको छ भने माथिल्लो शैक्षिक योग्यताको चाहिँ माथिल्लो शैक्षिक योग्यता बापत चाहिँ माथिल्लो शैक्षिक योग्यताका लागि चाहिँ तपाईलाई कति छुट्याइएको छ 5 अङ्क छुट्याइएको छ यो चाहिँ बढुवामा हो नि फेरि अन्यथा नबुझ्नु होला है बढुवाको अङ्क हिसाब गर्दा शैक्षिक योग्यता बापत 20 अङ्कको गणना गरिन्छ न्यूनतम शैक्षिक योग्यता भनेको के हो त 15 हो यदि तपाईसँग प्रथम श्रेणी छ भने फर्स्ट डिभिजन छ भने 15 अङ्क नै प्राप्त गर्नुहुन्छ फर्स्ट डिभिजन छ भने 15 अङ्क प्राप्त गर्नुभयो यदि सेकेन्ड डिभिजन छ भने 13 अङ्क प्राप्त गर्नुहुन्छ तृतीय श्रेणी थर्ड डिभिजन छ भने 11 अङ्क प्राप्त गर्नुहुन्छ है द्वितीय श्रेणी रहेको छ भने 13 अङ्क प्राप्त गर्नुहुन्छ भने तृतीय श्रेणीको रहेको छ भने 11 अङ्क प्राप्त गर्नुहुन्छ यदि माथिल्लो श्रेणीको माथिल्लो शैक्षिक योग्यता पनि तपाईसँग छ हैन माथिल्लो शैक्षिक योग्यता पनि छ त्यो चाहिँ एक भन्दा धेरै शैक्षिक योग्यता प्राप्त गर्नु भएको छ भने एउटा रोजेर पाइन्छ है त त्यसका लागि पनि प्रथम श्रेणीका लागि 5 द्वितीय श्रेणी भए 4 तृतीय श्रेणी भए 3 सजिलो छ यो प्रथम श्रेणी भए 5 अङ्क प्रदान गर्ने द्वितीय श्रेणी छ भने 4 अङ्क प्रदान गर्ने अहिले त खुल्लामा त तृतीय श्रेणीको अङ्क दिँदैन तर बढुवामा चाहिँ दिइन्छ है त यदि माथिल्लो तहमा तपाईसँग तृतीय श्रेणी रहेको छ भने 3 अङ्क पाउनुहुन्छ यसलाई के भनेर सम्झने त भन्दा नोसहीताकाको सहीको अङ्क भनेर सम्झिनु होला 15 अङ्कमा 15 13 11 रहेछ हैन यदि एक भन्दा बढी मैले चाहिँ हासिल गरेको छु भने रोजेर पाइन्छ एक भन्दा बढी शैक्षिक उपाधि हासिल गरेको हुनुहुन्छ नि कसैले डिग्री पनि गर्नु होला एमफिल पनि गर्नुभयो होला हो त्यस्तो छ भने कुनै एउटा उपाधिको तपाईले अङ्क पाउनुहुन्छ अब श्रेणी नखुलेको हकमा के हुन्छ त भन्दा सेकेन्ड डिभिजनको अङ्क पाइन्छ है त यदि श्रेणी नखुलेको हकमा सेकेन्ड डिभिजनको अङ्क पाइन्छ श्रेणी नखुलेको हकमा सेकेन्ड डिभिजनको अङ्क श्रेणी खुलेको छैन भने श्रेणी नखुलेको हकमा नखुलेको चाहिँ सेकेन्ड डिभिजनको अङ्क द्वितीय श्रेणीको अङ्क द्वितीय श्रेणी बराबर अङ्क है त द्वितीय श्रेणी मानिन्छ यदि श्रेणी खुलेको छैन फर्स्ट डिभिजन सेकेन्ड डिभिजन लेखेको छैन भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दा द्वितीय श्रेणीको अङ्क हिसाब गरिन्छ अथवा सेकेन्ड डिभिजनको हिसाब गरिन्छ भनेर साथीहरूले सम्झनु पर्यो है त अब शैक्षिक योग्यताको भइहाल्यो हैन शैक्षिक योग्यता भयो नोसहीता अब ताको पालो आयो साथीहरू तालिम बापत कति अङ्क छ 10 अङ्क छ 10 अङ्क अब 10 अङ्क तालिम भनेको चाहिँ के हो त शिक्षा विषय पढ्नु हो के हैन तालिम भनेको के हो शिक्षा विषय पढ्नु हो हैन त हो के हैन 10 महिना वा 16 बारको तालिम लिनु हो है प्राथमिक शिक्षाको हकमा हेर्ने हो भने 400 पूर्णाङ्कको शिक्षा विषय लिएर पढ्नु हो त्यसलाई पनि तालिम भनेर मानिन्छ तालिम भनेको त्यो हो अब तालिम दुई किसिमको हुन्छ एउटा शिक्षकको पेशागत विकास तालिम अथवा त्यसलाई सेवाकालीन तालिम भनेर भन्छौं सेवाकालीन तालिम भन्छौं कुरो भन्दैन पेशागत विकास सम्बन्धी
1 महिने तालिम भन्छौँ, अर्को चाहिँ 10 महिने तालिम भन्छौँ। दुई तरिकाको अङ्क आउने भयो, दुई तरिकाको। यसलाई पनि 7 र 3 भनेर विभाजन गरिएको छ। 7 र 3 यो चाहिँ शिक्षकको पेशागत विकास तालिम, शिक्षक पेशागत विकास तालिम, अहिले प्रमाणीकरण तालिम भनेर नाम लिइन्छ यसलाई, शिक्षक पेशागत विकास तालिम है, शिक्षकको पेशागत विकास तालिम, जसलाई 1 महिने सेवाकालीन तालिम भने पनि भयो। 1 महिने, कम्तीमा 1 महिने सेवाकालीन तालिम, 1 महिने सेवाकालीन तालिम हो है त, 1 महिने सेवाकालीन तालिम हो। यो 7 अङ्क भनेको चाहिँ कस्तो अङ्क हो त जिन्दगानीमा? यो 7 अङ्क भनेको चाहिँ शिक्षा विषय लिएर पढ्नु हो हैन। 10 महिना वा सोभन्दा बढी अवधिको तालिम हो हैन, 10 महिना वा सोभन्दा बढी, अथवा शिक्षा विषय लिनु नै तालिम हो। 10 महिना वा सोभन्दा बढी, सोभन्दा बढी अवधिको तालिम भयो, बढी, अथवा तपाईले 400 विषयको शिक्षा लिएर पढ्नु भयो भने तालिम भयो। अब यो भनेको तालिम हैन। तालिम बापत कति अङ्क प्रदान गरियो? 10 अङ्क। 10 अङ्कमा कसरी हिसाब गरियो? शिक्षकको पेशागत विकास तालिम, जसलाई हामीले 1 महिने सेवाकालीन तालिम भन्यौँ, त्यसको लागि चाहिँ 3 अङ्क, 2 अङ्क र 1 अङ्क प्रदान गरिन्छ। यसको पनि प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी हुन्छ के, प्रथम, द्वितीय र तृतीय श्रेणी हुन्छ। अब यो भनेको के हो त भन्दा 10 महिना वा सो भन्दा बढी अवधिको तालिम वा शिक्षा विषय पढ्नु नै फेरि तालिम हो हैन। जस्तै प्राथमिक तहको हकमा, प्राथमिक तहका लागि चाहिँ 400 पूर्णाङ्कको शिक्षा पढ्नु, प्राथमिक तहको लागि चाहिँ 400 पूर्णाङ्कको शिक्षा विषय पढ्नु, 400 पूर्णाङ्क शिक्षा पढ्नु, अथवा स्नातक शिक्षामा बीएड गर्नु हैन, आइएड गर्नु, त्यसलाई पनि हामीले तालिम भनेर भन्छौँ, एमएड भनेर भन्छौँ है त। अब यसका लागि पनि प्रथम श्रेणी भए 7 अङ्क है, बढुवामा प्रथम श्रेणी भए 7 अङ्क, द्वितीय श्रेणी भए 6 अङ्क र तृतीय श्रेणी भए 5 अङ्क भनेर विभाजन गरिएको छ। 7, 6, 5। यदि श्रेणी खुलेको छैन भने द्वितीय श्रेणीको अङ्क पाइन्छ हैन। यदि शिक्षा विषय लिएर पढ्नु भएको छ, स्नातक गर्नुभएको छ, स्नातकोत्तर गर्नुभएको छ भने त्यस्तोलाई पनि यसको अङ्क प्रदान गरिन्छ। भनेपछि दुईटा तरिकाको अङ्क आउने भयो। यदि शिक्षा विषय लिएर पढेको मान्छेलाई त दुईटा, एउटा तालिममा पनि अङ्क आउने भयो, शैक्षिक योग्यतामा पनि अङ्क आउने भयो है त। ल अब शिक्षकको पेशागत विकास तालिम बापत पनि 3 अङ्क छ। 3 अङ्कलाई कसरी विभाजन गरिएको छ भने प्रथम श्रेणीका लागि 3, द्वितीय श्रेणीका लागि 2 र तृतीय श्रेणीका लागि 1। यहाँ पनि प्रथम श्रेणी भए 3, द्वितीय श्रेणी भए 2 र तृतीय श्रेणी भए 1 अङ्क प्रदान गरिन्छ। तृतीय भए 1 अङ्क प्रदान गरिन्छ। यो तालिम भनेको चाहिँ पेशागत विकास तालिम, जसलाई हामीले टिपिडी तालिम भनेर पनि भन्छौँ हैन त, टिपिडी तालिम भनेर पनि भन्छौँ। अब हामी नो सही ताका, अब तालिमसम्म नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता हैन। अब हामी तालिम, त्यस पछाडि कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन बापत कसरी हिसाब गरिन्छ त? अब हामी का समूहमा गयौँ, चौथो नम्बरमा कार्य सम्पादन मूल्याङ्कन। कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गर्दा जम्मा कति अङ्क हो कार्य सम्पादन मूल्याङ्कनको? 35 अङ्क। कार्य सम्पादन मूल्याङ्कन प्रत्येक शिक्षकले भर्नुपर्छ र पछिल्लो 5 वर्षको अङ्क हिसाब गरिन्छ। कुरो बुझ्नुहोस् है, पछिल्लो 5 वर्षको अङ्क हिसाब गरिन्छ। यसमा पनि कसरी गणना गरिन्छ त भन्दा यसलाई पनि क्याटेगोरी यसरी बाँडिएको छ। एउटा चाहिँ के हो भने अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क, विद्यार्थीले प्राप्त गरेको अङ्क पनि आउँछ, त्यसको पनि अङ्क आउँछ। विद्यार्थीले प्राप्त गरेको अङ्कका आधारमा तपाईको नम्बर आउँछ। त्यसको लागि कति अङ्क छुट्याइएको छ भन्दा त्यो उपलब्धि भनौँ न, उपलब्धि, सिकाइ उपलब्धि, त्यसको बापत 15 अङ्क छुट्याइएको छ। 15 अङ्क प्रत्येक वर्षको 3 अङ्कका दरले बढीमा, हाम्रो चाहिँ 5 वर्षको हिसाब गरिन्छ, बढीमा 15 अङ्क यसरी आउने हो। तपाईलाई के दिए हुन्छ? कार्यमूलक अनुसन्धान,
प्रत्येक शिक्षकले कार्यमूलक अनुसन्धान गर्नुपर्छ। अनिवार्य अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानको पनि कति अङ्क आउँछ? 5 अङ्क आउँछ है त। त्यसैगरी शिक्षकलाई विशेष जिम्मेवारी भनेर भनिन्छ। विशेष जिम्मेवारी भने चाहिँ फेरि छुट्टै खालको रहेछ भन्ने नठान्नु होला साथीहरूले। विशेष जिम्मेवारी भने प्रधानाध्यापक पनि विशेष जिम्मेवारी हो हैन। वर्ग शिक्षक, कक्षा शिक्षक पनि विशेष जिम्मेवारी हो हैन। अनि अतिरिक्त क्रियाकलाप संयोजक पनि विशेष जिम्मेवारी हो। कुनै भएन भने अन्य केहीलाई राख्नु पनि हामीले राख्न सक्छौँ। त्यसलाई चाहिँ के भन्नु भन्छौँ? विशेष जिम्मेवारी भन्नु भन्छौँ। विशेष जिम्मेवारी बापतको पनि अङ्क आउँछ 5 अङ्क है। कति भयो हाम्रो? 25 र 10 के अरे 15 र 10 25 भइहाल्यो। अब यहाँ सुपरिवेक्षक र पुनरावलोकन समितिले दिने अङ्क हुन्छ। त्यसमा सुपरिवेक्षक भनेको को हुन्छ त्यसका बारेमा पनि हामी हेर्छौँ। सुपरिवेक्षकले 6 अङ्क दिने र पुनरावलोकन समिति भन्ने हुन्छ एउटा, त्यो समितिले तपाईँलाई 4 अङ्क प्रदान गर्छ। यसरी 6 र 4 गरेर टोटलमा 10 अङ्क यसरी आउँछ। यो अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्कको हिसाब कसरी गरिन्छ भन्दा 3 अङ्क इन्टु 5 वर्षको हिसाब गरिन्छ। 5 वर्षको हिसाब गरेर 15 अङ्क आउने हो यसमा। यो कार्यमूलक अनुसन्धानको पनि 1 अङ्क इन्टु 5 वर्षको हिसाब गर्ने हो। 5 वर्षको हिसाब गर्ने। विशेष जिम्मेवारी पनि के हो? 1 अङ्क इन्टु कतिको हिसाब गर्ने? 5 वर्षको हिसाब गर्ने हो। यसरी आएको हो। र यो सुपरिवेक्षकले र पुनरावलोकन समितिले दिएको अङ्क चाहिँ औसतमा हिसाब गरिन्छ है। र यसरी 10 अङ्क। यसरी चाहिँ तपाईँको 35 अङ्कको कार्य सम्पादन मूल्याङ्कन फारमको के गरिन्छ? हामीले चाहिँ मूल्याङ्कन गर्छौँ हैन। यसरी चाहिँ के हुन्छ त भन्दा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। यो के हो सर? अध्यापन गरेको विषयमा कति कक्षामा अध्यापन गरेको हेर्ने हो भनेर हेरियो भने कक्षा 3 हैन, कक्षा 5, कक्षा 8, कक्षा 10, कक्षा 12 को परीक्षालाई आधार मानेर अङ्क गणना गर्नुपर्छ। प्रत्येक वर्षको 3 अङ्कका दरले 5 वर्षको हिसाब गरिन्छ। 5 वर्षको हिसाब गरिन्छ। ल यो चाहिँ कार्य सम्पादन। यसरी तपाईँको नो सही ताकालाई आधार मानेर हिसाब गरिन्छ। विशेष जिम्मेवारी भनेको के हो भन्नु त? विशेष जिम्मेवारी भनेको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, अतिरिक्त क्रियाकलाप संयोजक यस्तालाई चाहिँ विशेष जिम्मेवारी भन्छन्। प्रत्येक वर्षको 1 अङ्कका दरले 5 वर्षको हिसाब गरिन्छ। प्रत्येक वर्षको 1 अङ्क हो। 1 वर्षको कासम्म भर्दाखेरि 1 अङ्क आउँछ हैन। अनि कार्यमूलक अनुसन्धान भनेको के हो? एकचोटि कार्यमूलक अनुसन्धान गर्दा 1 अङ्क आयो र 5 वर्षको हिसाब गर्दा 5 अङ्क आयो। अब साथीहरूलाई अलिकति जानकारी त्यो सुपरिवेक्षक र पुनरावलोकन समितिका बारेमा म भन्छु है त। यो कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा शिक्षकको सुपरिवेक्षक को हुनेछ भनेर सोध्छ तपाईँलाई। सुपरिवेक्षक र पुनरावलोकन समिति भनेको को हो? सुपरिवेक्षक को हो अनि पुनरावलोकन समिति को हो? शिक्षकको अङ्क हाल्ने मान्छे, 6 अङ्क हाल्ने मान्छे को हो त? त्यसका बारेमा हामी हेरौँ। सुपरिवेक्षकले कति अङ्क दिने रहेछ? 6 अङ्क दिने रहेछ। कार्य सम्पादन मूल्याङ्कन गरेर उसको चाहिँ काम कस्तो गर्छ भनेर त्यहाँ चाहिँ 8 वटा आधारहरू छ कार्य सम्पादन मूल्याङ्कनमा। अनुसूची 1 साथीहरूले हेर्नु होला हैन। सुपरिवेक्षकले 6 अङ्क हाल्ने, पुनरावलोकन समितिले 4 अङ्क हाल्ने। अब साथीहरूलाई सुपरिवेक्षकको, प्रधानाध्यापकको, सुपरिवेक्षकको अनि पुनरावलोकन समितिको त्यसको बारेमा हेरौँ। सुपरिवेक्षक र पुनरावलोकन समिति भनेर लेखिदिन्छु म ल। सुपरिवेक्षक र पुनरावलोकन समिति भनेर भन्नुहोस्। सुपरिवेक्षक र पुनरावलोकन समिति भनेर भन्नुहोस्। कसको भनेर सम्झनुहोस्। कसको सुपरिवेक्षण गर्ने भन्दा शिक्षकको सुपरिवेक्षक गर्ने काम को हो? प्रधानाध्यापक हो। शिक्षकको साधारणतया प्रहले सुपरिवेक्षण गर्ने र 6 अङ्क हाल्ने। र पुनरावलोकन समिति भनेको चाहिँ को हुन्छ त भन्दा यही प्रधानाध्यापक हुन्छन्। 1 जना विद्यालयको मान्छे हुन्छन्। प्रधानाध्यापक 1 जना विद्यालयका मान्छे, 1 जना स्थानीय तहको मान्छे। स्थानीय तह भनेको को? स्थानीय तहको शिक्षा हेर्ने प्रमुख
है। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, बिनी होइन नि फेरि, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा हेर्ने प्रमुख। अब अर्को को त भन्दा शिक्षा विकास तथा समन्वय इकाइको मान्छे एकजना, त्यहाँको प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। यस्तो रहने व्यवस्था छ। अब कोही कोही चाहिँ शिक्षक सरहका मान्छे हुन्छन् नि, के अरे प्रधानाध्यापक सरहका शिक्षक हुन्छन् नि, हो त्यस्ताको हकमा कसले गर्ने? अब शिक्षकभन्दा सिनियर प्रहर छ भने त उसैले गर्ने भयो, तर प्रको प्रधानाध्यापकको आफैले सुपरिवेशन गर्न मिलेन, 6 अङ्क आफैले हाल्न मिलेन। प्रधानाध्यापक प्रसँग समान श्रेणीको शिक्षक, समान तह वा श्रेणीको शिक्षक, त्यस्ताको हकमा चाहिँ प्रभन्दा जुनियर रहेछ भने त हाल्न मिल्यो। प्रभन्दा अझै सिनियर शिक्षकहरू पनि हुन सक्छन् नि। जस्तो साथीहरूले सोध्न सक्नुहुन्छ, माध्यमिक तृतीय ठुलो कि निमावि द्वितीय? त्यो चाहिँ तहले ठुलो हुन्छ। तह ठुलो भएपछि ठुलो भइहाल्यो साथीहरू। माध्यमिक तहको सबभन्दा ठुलो, त्यसपछि निम्न माध्यमिक तहको ठुलो, त्यसपछि प्राथमिक तहको ठुलो हैन। अनि त्यस पछाडि अनि श्रेणी हेरिन्छ। तह एउटै भयो भने चाहिँ श्रेणी कसको ठुलो भन्ने कुरा हेरिन्छ है त। ल त्यसपछि प्रधानाध्यापक प्रसँग समान तह श्रेणीको शिक्षक छ भने, प्रसँग समान स्तरको शिक्षक छ भने त्यस्तो अवस्थामा चाहिँ यो हेर्ने काम, यो सुपरिवेशन गर्ने काम चाहिँ कसले गर्ने हो? स्थानीय तहबाट जान्छ। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख है त। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको के हेर्ने प्रमुख? शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। फेरि बिनी भन्नु होला होइन, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। शिक्षा अधिकृत भन्नु होला होइन, शिक्षा अधिकृत, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। अब यहाँ चाहिँ को हुन्छन् त भन्दा यहाँ प्रह थियो, प्रहले त हाल्न पाएन आफ्नो अङ्क आफैले। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विव्यस अध्यक्ष है त, विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुन्छन्। अरू चाहिँ सेम नै हो, अरू चाहिँ सेम नै। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सेम नै हो। एउटा विद्यालयको आफू प्रह चाहिँ बस्न पाएन, आफूभन्दा माथिल्लो शिक्षकहरू छन् अथवा आफू सरहका शिक्षकहरू छन् र आफ्नै पनि सुपरिवेशन गर्ने र पुनरावलोकन गर्ने काममा चाहिँ आफू बस्न पाइएन। त्यति कुरा बुझ्ने है त। स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा हेर्ने प्रमुख र को हुने रहेछन्? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, समन्वय इकाइ प्रमुख। ल ल लेख्नुस् त साथीहरू। ल यो तपाईलाई सोधिरहने क्वेसनभित्र पर्छ है त, सोधिरहने प्रश्नभित्र पर्छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको सुपरिवेक्षक र पुनरावलोकन समितिमा को हुन्छन् भनेर सोध्यो भने त्यति बेला विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कस्तो अवस्थामा हुने रहेछ हैन, कस्तो अवस्थामा विद्यालय व्यवस्थापन समितिको, अब कहिलेकाहीँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष खाली भएको अवस्थामा के हुन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा चाहिँ ज्येष्ठ सदस्यले अध्यक्षता गर्छन् नि हैन, त्यस्तो व्यक्तिले अङ्क हाल्छन् है त। ल अब साथीहरूलाई कार्य सम्पादन मूल्याङ्कन फारम के हो त सर? शिक्षकले कहिले भर्नुपर्छ कार्य सम्पादन मूल्याङ्कन फारम हैन, त्यो क्वेसन सोध्न सक्छ। कार्य सम्पादन मूल्याङ्कन फारममा भएको खण्ड घ गोप्य रूपमा भर्नुपर्छ। गोप्य रूपमा यो कार्य सम्पादन मूल्याङ्कन फारम भनेको सुपरिवेक्षकले अङ्क हाल्ने र पुनरावलोकन समितिले अङ्क हाल्दाखेरि चाहिँ गोप्य रूपमा हाल्नुपर्छ। त्यो कुरा पनि जानकारीमा राख्नुपर्छ है त। ल अब कार्य सम्पादन मूल्याङ्कन कहिले बुझाउनुपर्छ, कहिले भर्नुपर्छ त्यसका बारेमा म भन्छु है त। कार्य सम्पादन मूल्याङ्कन फारमका बारेमा भन्छु। कार्य सम्पादन मूल्याङ्कन फारम भनेर लेख्नुस् है त। कार्य सम्पादन मूल्याङ्कन फारमका बारेमा साथीहरूलाई म भन्दैछु। कार्य सम्पादन मूल्याङ्कन फारम साथीहरूलाई भन्न सक्छ कहिले भर्ने हैन, कहिले भर्ने कार्य सम्पादन मूल्याङ्कन फारम कहिले भर्नुपर्छ
कहिले भर्ने क्वेसन सोध्न सक्छ कहिले भर्ने कहिले भर्ने भनेर सोध्यो भने कासमु चाहिँ जहिले पनि शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र भर्नुपर्छ 30 दिनभित्र भर्नुपर्छ कहिले भर्नुपर्छ शैक्षिक सत्र सुरु हुन्छ वैशाख 1 गते अन्य चाहिँ महामारी भन्दा बाहेक हैन त्यसैले शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र भर्नुपर्छ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र भर्नुपर्छ सुरु भएको 30 दिनभित्र भर्नुपर्छ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्छ अब कार्य सम्पादन मूल्याङ्कन फारम कहाँ दर्ता गर्ने साथीहरुले सम्झन्छ दर्ता कहाँ गर्ने दर्ता जहिले पनि कार्य सम्पादन मूल्याङ्कन फारम विद्यालयमा दर्ता गर्ने अर्को क्वेसन सोध्न सक्छ कसलाई बुझाउने प्रलाई बुझाउने कार्य सम्पादन मूल्याङ्कन फारम कसलाई बुझाउने प्रलाई बुझाउने प्रधानाध्यापकलाई बुझाउने अब प्रले के गर्ने त प्रसँग दुईटा अप्सन हुन्छ कार्य सम्पादन मूल्याङ्कन फारममा आफूले अङ्क हाल्न पाउने वा नपाउने आफू सुपरिवेक्षक हुने वा नहुने आफूभन्दा जुनियर शिक्षकहरू छन् तिनीहरूको सुपरिवेक्षण गर्न पाइयो अब आफूभन्दा सिनियर शिक्षकहरू छन् अथवा आफू सरकै छन् आफ्नो पनि फारम हुन्छ त्यस्तो अवस्थामा चाहिँ आफूले आफ्नो अङ्क हाल्न पाइँदैन सुपरिवेक्षण गर्न पाइँदैन हो त्यस्तो बेला चाहिँ कहाँ बुझाउनु पर्छ त भन्दा सुपरिवेक्षकबाट बुझाउनु पर्छ हो त्यस्तो कुरा आउँछ प्रले कहाँ बुझाउने तपाईलाई क्वेसन आउन सक्छ प्रले कहाँ बुझाउने हैन त यहाँनिर सोध्नु छ प्रले कहाँ बुझाउने ल प्रले कहाँ बुझाउने भन्नुस् है त प्रले कहाँ बुझाउने अब तपाईसँग प्रसँग दुईटा अप्सन भयो आफै सुपरिवेक्षक हो वा होइन दुईटा अप्सन है ल आफै सुपरिवेक्षक भएमा एउटा अप्सन प्रसँग एउटा अप्सन यो भयो अर्को अप्सन आफै सुपरिवेक्षक नभएमा अर्को अप्सन आफै सुपरिवेक्षक नभएमा भन्ने अर्को अप्सन ल आफै सुपरिवेक्षक भएमा आनन्दले बसेर नम्बर चढाएर जान पाइयो कुरो बुझ्नु नि 15 दिनसम्म राखेर जान पाइयो हैन फारम भर्ने म्याद सकिएको 15 दिनसम्म राख्न पाइयो हैन यो आफै सुपरिवेक्षक भएमा 15 दिनभित्र सुपरिवेक्षण गरेर 15 दिनभित्र कहाँ बुझाउने इकाइमा लगेर बुझाउने इकाइमा शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउने 15 दिनभित्र शिक्षा विकास तथा समन्वय इकाइमा बुझाउने शिक्षा विकास तथा समन्वय इकाइमा आफै सुपरिवेक्षक भए शिक्षा विकास तथा समन्वय इकाइमा 15 दिनभित्र बुझाउने इकाइमा बुझाउने यदि आफै सुपरिवेक्षक छैन आफ्नो पनि फारमको आफै सुपरिवेक्षक हुन पाइँदैन त्यस्तो अवस्थामा चाहिँ विद्यालयमा दर्ता गरेर 7 दिनभित्र सुपरिवेक्षण भन्दा पुर्याउने है यदि आफै सुपरिवेक्षक नभएमा 7 दिनभित्र त्यो फारम भर्ने म्याद सकिएको 7 दिनभित्र सुपरिवेक्षक भठाउँ बुझाउने सुपरिवेक्षक समक्ष बुझाउने तर हाम्रो चलन के हुन्छ भने अब सबैको एकैचोटी बुझाउने भएको हुनाले स्थानीय तहमा लगेर बुझाउने चलन हुन्छ है 7 दिनभित्र कहाँ बुझाउने सुपरिवेक्षक समक्ष लगेर बुझाउने ओके हाम्रो चलन चाहिँ त्यस्तो हुन्छ भन्ने सम्झनु पर्यो है ल 7 दिनभित्र सुपरिवेक्षक समक्ष बुझाउने 7 दिनभित्र भन्ने चलन हुन्छ 7 दिनभित्र सुपरिवेक्षक भनेको को हुन्छ त भन्दा स्थानीय तहको शिक्षा प्रमुख हुन्छ स्थानीय तहको शिक्षा प्रमुख हुन्छ स्थानीय तहको शिक्षा प्रमुख हुन्छ सुपरिवेक्षक भनेको को हो भन्ने बुझ्नका लागि ल कार्य सम्पादन मूल्याङ्कन फारमको बारेमा साथीहरुले कुरो बुझ्नुभयो कार्य सम्पादन मूल्याङ्कन फारम कहिले बुझाउने रहेछ कहिले भर्नुपर्ने रहेछ ल भन्नुस् त कहिले भर्नुपर्ने रहेछ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र भर्नुपर्ने रहेछ हैन यदि यस्तो कार्य सम्पादन मूल्याङ्कन फारम भरेन भने फारम नभर्ने शिक्षकलाई
सुपरिवेक्षण नगर्नेलाई के कारबाही हुन्छ त? विभागीय कारबाही हुन्छ है त। ल यो कुराकानी कार्य सम्पादन मूल्याङ्कन फारम सुपरिवेक्षक र आफै सुपरिवेक्षक नभएमा प्रहरीले कसलाई कसलाई बुझाउने रहेछ भन्ने सन्दर्भमा साथीले कुरा बुझ्नुभयो भएन? ल अब यसबाट नोकरीको ज्येष्ठता, शैक्षिक योग्यता, कार्य सम्पादन मूल्याङ्कन हैन, यो सबै तालिम सबैको अङ्क जोडेर बढुवा नामावलीको प्रकाशन गर्छ शिक्षक सेवा आयोगले है त। अब बढुवा नामावलीको प्रकाशन गर्छ, बढुवा नामावलीको प्रकाशन गर्छ, त्यो कुरा साथीहरूले हेर्नुपर्छ है। बढुवा नामावलीको प्रकाशन गर्छ। बढुवा नामावलीको प्रकाशन गरिसके पछाडि अब सबभन्दा बढी धेरै नम्बर ल्याउनेलाई चाहिँ बढुवाको लागि सम्भाव्य उम्मेदवार भनेर त नामावली प्रकाशन गर्नु पर्यो नि त हैन? बढुवा सिफारिसको नामावली प्रकाशन गर्छ। अब त्यस्तो बेलामा बढुवा सिफारिस उपरको उजुरी कसरी लाग्छ, कहिले लाग्छ, त्यसका बारेमा म भन्छु है त। बढुवा सिफारिसको चाहिँ उजुरी र पुनरावलोकन है त। बढुवा सिफारिस उजुरी र पुनरावलोकन सम्बन्धी व्यवस्था अब शिक्षक सेवा आयोगले निकाल्ने भन्ने नाम चाहिँ है। बढुवाको लागि सिफारिस भएका सबभन्दा धेरै अङ्क ल्याउने मान्छेहरूको, शिक्षकहरूको चाहिँ बढुवा नामावली सार्वजनिक रूपमा ल भनेर प्रकाशन गर्छ शिक्षक सेवा आयोगले। र सबैभन्दा तलको न्यूनतम अङ्क ल्याउने प्राप्त गर्ने शिक्षकको अङ्क यति आयो भनेर पनि खुलाउँछ। अब साथीहरूलाई लाग्छ नि मेरो नोकरीको ज्येष्ठता यति अङ्क आउँछ, मेरो तालिम बापत यति अङ्क आउँछ, मेरो शैक्षिक योग्यताको यति अङ्क आउँछ, मेरो कार्य सम्पादन मूल्याङ्कनमा यति अङ्क आउँछ भने सबैले हिसाब गरेर राखेका हुन्छन्। त्यति बेला मैले ल्याउने अङ्कभन्दा त्यो सबभन्दा कम अङ्क ल्याउनेले नाम निकालेको रहेछ भन्ने तपाईँलाई लाग्यो भने त्यति बेला त्यो बढुवा निर्णय उप उजुरी दिन मिल्छ। उजुरी है। यस्तो उजुरी कहिले दिने हो त? उजुरी कस्तो अवस्थामा दिने त? आफ्नो नाम बढुवामा सिफारिसमा आएन, अब त्यसमा तपाईँलाई चित्त बुझेन, त्यस्तो उजुरी चाहिँ 35 दिनभित्र दिनुपर्छ। उजुरी कहिले दिने भन्दाखेरि 35 दिनभित्र स्पष्ट आधार र प्रमाणहरू उल्लेख गरेर दिनुपर्छ। उजुरी कहिले दिने भन्दा 35 दिनभित्र, त्यो नामावली प्रकाशन भएको 35 दिनभित्र। अब 35 दिनभित्र उजुरी तपाईँले दिनु भएन भने त्यो उजुरी लाग्दैन, त्यस उपर केही पनि कुरो हुँदैन है। र उजुरीको छानबिन हुन्छ कि हुँदैन? हुन्छ। आयोगले यदि उजुरी गर्ने म्याद समाप्त भयो भनिसकेपछि म्याद समाप्त भएको मितिले 90 दिनभित्र हैन, 90 दिनभित्र पुनरावलोकन गरी निर्णय हुन्छ। पुनरावलोकनको निर्णय कहिले हुन्छ? पुनरावलोकनको निर्णय कहिले हुन्छ भनेर सोध्यो भने पुनरावलोकनको निर्णय चाहिँ 90 दिनभित्र, यो उजुरी हाल्ने म्याद समाप्त भएको मितिले 90 दिनभित्र आयोगले निर्णय गर्छ। आयोगले के गर्छ? निर्णय दिन्छ। आयोगले निर्णय गर्छ। यो कुरा बुझ्नु पर्यो। अब सर त्यस्तो 35 दिनसम्म चाहिँ नियुक्ति दिन्छ कि दिँदैन? उसलाई नियुक्ति दिँदैन। त्यस्तो अवस्थामा चाहिँ के गरेर गर्छ त भन्दा प्रतीक्षा सूचीमा राख्छ। 35 दिनसम्म नामावली प्रकाशन चाहिँ गर्ने तर नियुक्ति चाहिँ नदिने, प्रतीक्षा सूचीमा राख्ने, वेटिङ लिस्टमा राख्ने। तपाईहरु पक्नुस् है कसैले उजुरी हाल्लान् नि भनेर राखिरहने। 35 दिनसम्म उजुरी हाल्ने म्याद हुन्छ, 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। यदि 35 दिनसम्म उजुरी परेन भने 36औं दिनबाट उहाँहरूलाई के गरिन्छ? नियुक्ति दिइन्छ। यदि उजुरी पर्यो भने 90 दिनसम्म उजुरी छानबिन गर्ने समय हुन्छ। उजुरी छानबिन समय हुन्छ। 90 दिनसम्म छानबिन गरेर दिइसके पछाडि 91औं दिनबाट तपाईलाई नियुक्ति दिन्छ
हैन। 91 दिनबाट नियुक्ति दिने। अब यदि पहिलाकै नाम आयो भने पहिलाबाट दिइन्छ, यदि पछि संशोधित भएर आयो भने संशोधित पछिबाटै तपाईँलाई नियुक्ति दिने हो हैन। त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल पुनरावलोकनको निर्णय यसरी हुन्छ। यदि उजुरी गरियो तर उजुरी चाहिँ झुटा ठहरियो, उजुरी चाहिँ होइन रहेछ हैन, आफूभन्दा सिनियर टिचर होइन होला, त्यो त जुनियर होला भनेर उजुरी गरेको, मेरो शैक्षिक योग्यता यस्तो राम्रो छ, मेरो तालिम यस्तो राम्रो छ भनेर उजुरी गरेको, तर उजुरी चाहिँ झुटो भयो, फल्स भयो, उजुरी चाहिँ खेर गयो, त्यस्तो अवस्थामा तपाईँ कारबाही हुन्छ। त्यस्तो अवस्थामा तपाईँले ल्याउने जति अङ्क हो, पहिलो पटक यदि तपाईँले उजुरी दिनुभएको छ भने 2 अङ्क, दोस्रो पटक उजुरी रहेछ भने 3 अङ्क घटाइन्छ। यस्तो व्यवस्था पनि छ। उजुरी उपर कारबाही, उजुरी उपर कारबाही भनेर सम्झिनु होला। उजुरी उपर कारबाही भन्नु होला है। कारबाही अथवा अङ्क घटुवा भन्नु होला। यस्तो भनेको चाहिँ के हो भने उजुरी झुट्टा ठहरिएमा, उजुरी झुट्टा फल्स हैन। अब हामीले हालेको आज उजुरी होइन रहेछ भने झुट्टा ठहरिएमा, उजुरी झुट्टा ठहरिएमा के हुन्छ भन्दा पहिलो पटक उजुरी हालेको भए 2 अङ्क कट्टा, तपाईले जति अङ्क प्राप्त गर्नुपर्ने हो नि अब आगामी दिनहरुमा तपाईको 2 अङ्क त्यतिकै घटाइन्छ। दोस्रो पटकदेखि चाहिँ के अङ्क घटाइन्छ, 3 अङ्क घटाइन्छ। अब दोस्रो पटक पछि चाहिँ हाल्दैन भनेर आयोगले दोस्रो पटक मात्रै राखेको छ। यहाँ 3 अङ्क घट्नु भनेको धेरै नै अङ्क घट्नु हो। त्यसैले दोस्रो पटक पनि उजुरी हाल्यो भने 3 अङ्क घट्ने रहेछ। यो अङ्क घटाएर आयोगले के गर्छ, जिल्ला शिक्षा कार्यालय अथवा शिक्षा विकास तथा समन्वय इकाइलाई पठाइदिन्छ। तपाईँ यो शिक्षकको चाहिँ अङ्क घटाउनु है अर्को वर्ष भनेर घटाएर पठाइदिन्छ। अब बढुवाको नियुक्ति कहिले पाइन्छ, बढुवाको नियुक्ति कहिले पाइन्छ, बढुवा को मिति कहिलेदेखि लागू हुन्छ भन्ने सन्दर्भमा साथीहरूलाई भन्छु। बढुवा मिति र नियुक्ति है। बढुवा मिति र नियुक्ति, नियुक्ति कसरी हुने त भन्दा आयोगले बढुवा नामावली प्रकाशन गर्छ, त्यो त तपाईलाई थाहा छ। शिक्षक सेवा आयोगले बढुवा सिफारिस नामावली प्रकाशन गर्छ, सिफारिस नामावली प्रकाशन गर्छ। त्यति भइसके पछाडि के गर्छ त भन्दा 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। 35 दिनसम्म चाहिँ के गरिन्छ, आयोगलाई उजुरी हाल्ने समय हुन्छ। त्यही भएर 35 दिनसम्म के गरिन्छ, प्रतीक्षा सूचीमा राखिन्छ, प्रतीक्षा सूचीमा राखिन्छ। तिनीहरूलाई नियुक्ति नदिइकन राखिन्छ। प्रतीक्षा सूची भनेको वेटिङ लिस्ट भनौँ न हैन, प्रतीक्षा सूचीमा राखिन्छ। यदि उजुरी नपरेमा 35 दिनसम्म उजुरी परेन कसैको पनि भनेपछि 36औं दिनबाट के गरिन्छ, ज्येष्ठता कायम हुने गरी नियुक्ति दिइन्छ। यदि अब दुईटा अवस्था भयो, प्रतीक्षा सूचीमा राखेपछि अब उजुरी परेमा एउटा अवस्था हुने भयो, उजुरी नपरेमा अर्को अवस्था हुने भयो। कुरो बुझ्नुहोस् है त। अब उजुरी नपरेमा त्यो निकालेको नामावली उपर उजुरी नपरेमा 36औं दिनदेखि नियुक्ति दिन्छ। 36औं दिनदेखि ज्येष्ठता कायम हुने गरी हैन, तपाईको ज्येष्ठता कायम हुने गरी, ज्येष्ठता कायम हुने गरी बढुवा गरिन्छ। तृतीय श्रेणी छ भने द्वितीय श्रेणीमा बढुवा गरिन्छ, बढुवा नियुक्ति दिइन्छ भन्न सम्झनुहोस्। अब उजुरी परेमा के गरिन्छ हैन, उजुरी परेमा के गरिन्छ। उजुरी पर्यो भने त 90 दिनसम्म त चाहिँ उनीहरूले छानबिन गर्न नै समय लाग्ने भयो, लाग्यो कि लागेन है। उजुरी परेर संशोधित भयो भने, अब उजुरी पर्यो तर उजुरी परे पनि दुईटा अवस्था हुने भयो नि त। उजुरी परेमा पनि उजुरी परेर नाम संशोधन हुन्छ कि हुँदैन भन्ने अवस्था हुने भयो, हो कि हैन। अब दुईटा अवस्था, यदि पहिलाकै नाम आयो, केही हेरफेर भएन, फेरबदल भएन भने
उनीहरूले जसरी पाउँथे त्यसै गरी उनीहरूले 36औं दिनदेखि नै ज्येष्ठता कायम हुने गरी पाउँछन्। यदि उजुरी परेर नाम संशोधन भयो भने चाहिँ त्यो नामावली प्रकाशन जहिले हुन्छ त्यो मितिदेखि पाउँछन् है, त्यो मितिदेखि पाउँछन्। त्यसैले उजुरी परेमा पनि दुईटा अवस्था हुने भयो। दुईटा अवस्था, नाम संशोधन नभएमा एउटै आएमा नाम संशोधन नभएमा 36औं दिनदेखि पाउने भयो। 36औं दिनदेखि हैन, पहिलाकै अनुसार पाउने भयो। यदि नामावली संशोधन भएर आएमा, संशोधन भएमा अब संशोधन भएको मितिदेखि पाउने भयो। संशोधन जहिले हुन्छ त्यही संशोधन भएको मितिदेखि पाइने भयो। संशोधन भएको मितिदेखि है त। यसरी कार्य सम्पादन मूल्याङ्कन बापत हुने बढुवामा पनि चित्त नबुझेमा के गर्ने रहेछ, उजुरी हाल्न पाइने रहेछ, उजुरी हाल्न पाइने रहेछ भन्ने सन्दर्भ साथीहरूले बुझ्नु पर्यो। कुरो बुझ्नुभयो? बढुवा नामावली सिफारिस यसरी गरिन्छ र नियुक्ति यसरी दिइनु रहेछ भनेर साथीहरूले कुरो बुझ्नु पर्यो। ल, केही कन्फ्युजन छ यहाँ? भन्नुहोस् त, केही कन्फ्युजन छ यहाँ? यहाँ कुनै कन्फ्युजन छ भने साथीहरूले राख्नु होला है त। ल, बढुवा मिति र बढुवाको नियुक्ति कहिले कहिले दिइन्छ भन्ने सन्दर्भमा यो व्यवस्था शिक्षक सेवा आयोगको नियमावलीमा रहेको छ। अब हामी यो बढुवा सम्बन्धी व्यवस्था यति नै गरौँ। अब हाम्रो अर्को व्यवस्था छ परिच्छेद 5 मा गयौँ हामी। परिच्छेद 5 मा आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था छ। शिक्षक सेवा आयोग नियमावलीको परिच्छेद 5 मा आर्थिक कार्यविधि भन्ने व्यवस्था छ। आर्थिक कार्यविधि के कार्यविधि? पैसा चाहियो नि त लास्टमा हैन, आर्थिक कार्यविधि भनेर भन्छौँ। आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था छ। त आर्थिक कार्यविधिले के गर्छ त जिन्दगानीमा? केही पनि छैन। यहाँ खासै कुराकानी छैन है साथीहरू। यहाँ के छ त भन्दा आयोगको लेखा कसको दस्तखतबाट चल्छ। आयोगको पनि एउटा खाता हुन्छ नि त, खाता सञ्चालन कसको दस्तखतबाट चल्छ भन्ने कुरा छ। जिन्सीको चाहिँ जिम्मेवारी कसको हुन्छ भन्ने कुरा छ। त्यति कुराकानी हो। एउटा खाता सञ्चालन, शिक्षक सेवा आयोगको खाता सञ्चालन कसको दस्तखतबाट हुन्छ, खाता सञ्चालन कसको दस्तखतबाट हुन्छ भनेर सोध्न सक्छ। एउटा खाता सञ्चालन हस्ताक्षरकै चेकमा साइन गर्ने मान्छे को हुन्छ भनेर सोध्यो भने शिक्षक सेवा आयोगमा प्रशासकीय प्रमुख हुन्छन् हैन। प्रशासकीय प्रमुख राजपत्राङ्कित प्रथम श्रेणीको प्रशासकीय प्रमुख हुन्छन् हैन। आयोगको प्रत्यक्ष नियन्त्रण र रेखदेखमा रहेर काम गर्ने हैन। त्यो सचिवालयको खाता सञ्चालन चाहिँ कसले गर्ने त भनेर सोध्यो भने प्रशासकीय प्रमुख र लेखा सम्बन्धी कार्य गर्ने मुख्य कर्मचारी। एकजना प्रशासकीय प्रमुख, एकजना हो प्रशासकीय प्रमुख, अर्को लेखा हेर्ने प्रमुख हैन। लेखा हेर्ने प्रमुख, दुईजनाको दस्तखतबाट के हुन्छ, खाता सञ्चालन हुन्छ। एउटा कुरा बुझ्नुपर्ने यहाँनिर यो छ। अर्को जिन्सी, नगदी जिन्सी सेस्ता राख्न लगाउने दायित्व कसको हैन। कार्यालयमा त हुन्छ नि त, जिन्सी हुन्छ, राजस्व धरौटी सेस्ताहरू हुन्छन्। त्यस्ता कुराहरू चाहिँ नगद जिन्सी सेस्ता राख्ने जिम्मेवारी कसको भन्ने सोध्छ। त्यति बेला प्रशासकीय प्रमुखको हुन्छ है। जिन्सी, नगदी जिन्सी सेस्ता, नगदी जिन्सी श्रेष्ठता हेर्ने जिम्मेवारी भन्नु होला है। श्रेष्ठता हेर्ने जिम्मेवारी कसको हुन्छ? शिक्षक सेवा आयोगमा जिम्मेवारी चाहिँ कसको हुने रहेछ? प्रशासकीय प्रमुखको। प्रशासकीय प्रमुखको हुन्छ। प्रशासकीय प्रमुखको हुने है। प्रशासकीय प्रमुखको नगदी जिन्सी सेस्ता हेर्ने जिम्मेवारी कसको हुन्छ भनेर तपाईलाई सोध्यो भने त्यति बेला प्रशासकीय प्रमुखले हेर्नुपर्छ भनेर सम्झने। परिच्छेद 5 मा यति कुरा छ।
यति कुरा सम्झेपछि पुग्छ यहाँ। यति कुरा भएपछि भइहाल्यो। अब हामी परिच्छेद 6 जम्मा अन्तिम परिच्छेदमा आइसकेका छौँ। हामी परिच्छेद 6 मा विविध रहेको छ। विविधमा अहिले पछिल्लो संशोधन 11औं संशोधनले थप भएको कुराकानी रहेको छ। त्यसमा चाहिँ विविधमा यदि आयोगको परीक्षाहरूमा अमर्यादित कार्य गरेमा वा त्यस्तो गर्न प्रयास गरेमा हैन के कारबाही हुन्छ त, त्यस्तो उम्मेदवारलाई के कारबाही हुन्छ भन्ने कुरा हामी पढ्छौँ है त। परिच्छेद 6 मा आइसकेका छौँ हामी। परिच्छेद 6 उम्मेदवारलाई कारबाही है। कस्तो काम गरेमा उम्मेदवारलाई कारबाही हुन्छ त? अमर्यादित कार्य गरेमा। अमर्यादित कार्य गरेमा के हुन्छ? अमर्यादित कार्य गरेमा अमर्यादित कार्य गरेमा कस्तो कारबाही हुन्छ? यो व्यवस्था हो कि अमर्यादित कार्य गरेमा कस्तो कारबाही हुन्छ भन्ने सम्बन्धी व्यवस्था हो। अमर्यादित कार्य गर्यो भने कुन यो आयोगको परीक्षामा चाहिँ अमर्यादित कार्य गर्ने हो। आयोगको परीक्षामा आयोगले लिने परीक्षामा आयोगको परीक्षामा अमर्यादित कार्य गरेमा हैन अमर्यादित कार्य गरेमा वा त्यस्तो उद्योग गर्ने प्रयास गरेमा हैन त्यस्तो कहिलेकाहीँ प्रयास गर्छ नि मान्छेले हैन त्यस्तो गरेमा उद्योग गरेमा है के कारबाही हुन्छ त? के कारबाही हुन्छ? त्यस्तो उम्मेदवारलाई कस्तो कारबाही हुन्छ त भन्दा आयोगबाट लिने परीक्षामा उम्मेदवार हुन नपाउने गरी रोक लगाइन्छ। कति वर्षसम्म? बढीमा 2 वर्षसम्म। बढीमा 2 वर्षसम्म। बढीमा 2 वर्षसम्म हैन अमर्यादित कार्य गर्यो, चिटसिट चोर्यो, त्यस्तो बेला के हैन आयोगबाट सञ्चालन हुने परीक्षामा सहभागी हुन रोक्का है। परीक्षामा सहभागी हुन रोक। 2 वर्षसम्म परीक्षामा सहभागी हुन रोक्का गरिन्छ है। परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिन्छ है। रोक्का गरिन्छ भनेर सम्झिनु होला। रोक्का गरिन्छ। आयोगले अमर्यादित कार्य गरेमा बढीमा 2 वर्षसम्म परीक्षामा सहभागी हुन नपाउने गरी के गरिदिन्छ? रोक्का गरिदिन्छ। कुरो बुझ्नु? रोक्का गरिन्छ भन्ने कुरा साथीहरूले कुरो बुझ्नु पर्यो हैन। कुरो बुझ्नु पर्यो। अब एउटा विविधमै हेर्ने हो भने साथीहरू विधा सम्बन्धी व्यवस्था पनि महत्त्वपूर्ण रहेको छ। विधा सम्बन्धी व्यवस्था है। विधा सम्बन्धी व्यवस्था रहेको छ। विधा सम्बन्धी व्यवस्थामा सदस्यको विधा र अध्यक्षको विधा कसले दिन्छ यसको कुरा पनि छ। विधा सम्बन्धी व्यवस्था यो शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको विधा सम्बन्धी व्यवस्था भनेर हेरौँ। विधा सम्बन्धी व्यवस्था हेरौँ है त साथीहरू। विधा सम्बन्धी व्यवस्था हेरौँ। विधा सम्बन्धी व्यवस्था अब यिनीहरूले विधा कस्तो पाउँछन् त हैन? त्यो सधैँभरि गएर बसिरहनु पर्ने हो कि के हो भनेर हेऱ्यो भने राजपत्राङ्कित विशिष्ट श्रेणी सरहको विधाको सुविधा पाउँछन्। अध्यक्ष र सदस्य दुवैले, अध्यक्ष प्लस सदस्य दुवैले राप विशिष्ट श्रेणी बराबर विशिष्ट श्रेणी सरह विधा भन्नु होला। अब विधा कसले दिने? अर्को कुराकानी आउँछ। विधा कसले दिने? विधा कसले दिने? विधा कसले दिने भन्ने कुरा आउँछ। अध्यक्षको विधा आफैले स्वीकृत गर्ने, अध्यक्षको विधा आफैले दिने, आफैले स्वीकृत गर्ने, आफैले स्वीकृत। अब सदस्यले चाहिँ कहाँबाट स्वीकृत गराउने त भन्नुहोस् त? सदस्यले चाहिँ विधा काज स्वीकृत लिँदाखेरि अध्यक्षको स्वीकृत लिनु पर्यो। सदस्यले चाहिँ सदस्यको विधा र काज कसले स्वीकृत गर्ने? अध्यक्षले स्वीकृत गर्ने। अध्यक्षले स्वीकृत गर्ने। ल यो व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा रहेको छ। के बुझ्नुभयो?
विधा सम्बन्धी व्यवस्था, अध्यक्ष र सदस्यको विधा सम्बन्धी व्यवस्था कसले कसले स्वीकृत गर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो हैन। रापप विशिष्ट श्रेणी सरहको विधा पाउने रहेछन्। विधा कसले दिने रहेछ त भन्दा अध्यक्षको विधा आफैले स्वीकृत गर्ने रहेछ हैन। सदस्यको विधा चाहिँ कसले स्वीकृत गर्ने रहेछ साथीहरू? सदस्यको चाहिँ अध्यक्षले स्वीकृत गर्ने रहेछ। यति बुझौँ है, यति बुझौँ साथीहरू। कुरो बुझ्नुभयो? ल अब हाम्रो अहिलेसम्म भएका 11औं संशोधनसम्म भएका कुराहरू, जस्तै 11औं संशोधनमा के भयो, 10औं संशोधनमा के भयो, यस्ता विषयवस्तु पनि हामीलाई सोध्न सक्छ। जस्तै 11औं संशोधनमा के भयो, अहिले पछिल्लो संशोधन 11औं संशोधन, त्यसपछि 10औं संशोधन, 9औं संशोधनमा के भएको रहेछ, अलिकति कुरा हामीले त्यतातिर पनि जान्नुपर्ने हुन्छ। ल अब पछिल्लो संशोधन हेरौँ। सबैभन्दा पहिला 11औं संशोधन। 11औं संशोधनमा के संशोधित भयो त भन्ने कुरा हेर्नुपर्छ। 11औं संशोधन के का लागि थियो? 11औं संशोधन भन्ने कुरा हो कि अहिले विज्ञापन गर्दा विद्युतीय माध्यमको समेत प्रयोग गर्न पाउने भन्ने व्यवस्था 11औं संशोधनले गरेको हो। विज्ञापन गर्दा विद्युतीय माध्यमको प्रयोग गर्ने, अनलाइनबाट गर्ने के, विज्ञापन गर्दा विद्युतीय माध्यमको प्रयोग गर्ने, विद्युतीय माध्यमको प्रयोग गर्ने, विज्ञापन गर्दा विद्युतीय माध्यमको प्रयोग गर्ने 11औं संशोधनबाट भएको व्यवस्था हो। त्यसैगरी बढुवामा, आन्तरिक बढुवामा खुल्लाको जस्तो परीक्षा नगर्ने, बढुवा आन्तरिक प्रतियोगितामा 100 पूर्णाङ्कको लिखित, 100 लिखित अनि 10 अङ्क अनुभव र 15 अङ्क अन्तर्वार्ता, 15 चाहिँ अन्तर्वार्ता बनाएको शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधनले हो, पछिल्लो संशोधनले हो। 10 अङ्कको अनुभव, अन्तर्वार्ता 15 अङ्कको अनि लिखित आन्तरिक बढुवामा लिखित चाहिँ 100 अङ्कको भन्ने व्यवस्था। अहिले भर्खरै हामीले पढेको परीक्षामा अमर्यादित कार्य गर्नेलाई 2 वर्षसम्म आयोगबाट लिने कुनै पनि परीक्षामा सहभागी नगराउने भनेको थियो नि, त्यो पनि यही 11औं संशोधनले गरेको है। परीक्षामा अमर्यादित कार्य गरे, परीक्षामा अमर्यादित कार्य गरेमा बढीमा 2 वर्षसम्म है त, बढीमा 2 वर्षसम्म आयोगबाट लिइने परीक्षामा सामेल हुन रोक हैन, सामेल हुन रोक गरेको कहिले रहेछ? यही पछिल्लो संशोधन। कुन संशोधन? 11औं संशोधन। पछिल्लो संशोधनबाट यस्तो व्यवस्था भएको रहेछ भनेर साथीहरूले बुझ्नुहोस्। पछिल्लो संशोधनबाट भएको रहेछ, 11औं संशोधनबाट भएको रहेछ भनेर सम्झनु पर्यो। अब हामी 10औं संशोधनमा भएको व्यवस्था पनि हेर्छौँ। 10औं संशोधन, 9औं संशोधन एकदमै महत्त्वपूर्ण रहेको छ हैन, शिक्षक सेवा आयोग नियमावलीको संशोधनहरूमध्ये। ल अब 10औं संशोधनमा के कस्ता संशोधनहरू भयो त हैन? 10औं संशोधनमा के कस्ता संशोधनहरू भयो त? ल 10औं संशोधन, 10औं संशोधन चाहिँ हाम्रो विज्ञापन प्रदेश स्तरमा विज्ञापन गर्ने 10औं संशोधनले गरेको व्यवस्था भनेको निम्न माध्यमिक र माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्ने है, प्रदेश स्तरमा गर्ने। त्यसैले प्रदेश स्तरमा गर्ने निर्णय, प्रदेश स्तरमा विज्ञापन गर्ने निर्णय गएको। अब प्राथमिक तहको फेरि जिल्लागतै हो नि, प्राथमिक तहको जिल्लागतै हो। यसले के गर्यो? प्रदेश स्तरमा विज्ञापन गर्ने कुन तहको? माध्यमिक र निम्न माध्यमिक तहको। निमावि प्लस मावि, निमा प्लस मावि
निम्न माध्यमिक र माध्यमिक तहको विज्ञापन प्रदेश स्तरमा गर्ने भनेर निर्णय गर्यो। 10औं संशोधनले गरेको व्यवस्था यो हो। प्रदेश स्तरमा अरू प्राथमिक तहको जिल्ला स्तरमा पहिलेदेखि भइरहेको थियो हैन। यो परीक्षा कुन स्तरमा गर्ने? प्रदेश स्तरमा गर्ने। अब लिखित परीक्षाको अङ्क चाहिँ हाम्रो 200 हैन। प्रथम परीक्षाको चाहिँ 50 ल्याएपछि मात्रै पास हुने भन्ने व्यवस्था यसैले गरेको। लिखित परीक्षामा पनि सामान्य परीक्षाको 100 पूर्णाङ्क अनि विषयगत परीक्षाको 100 पूर्णाङ्क जम्मा गरेर लिखित परीक्षा 200 पूर्णाङ्क भयो र पहिलो पत्रमा 50 उत्तीर्णाङ्क है, अथवा सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 बनाएको। सामान्य परीक्षाको उत्तीर्णाङ्क कति बनाइएको? 50 बनाइएको। हेर्नुस् है त, 50 है। सामान्य परीक्षाको उत्तीर्णाङ्क कति बनाइयो? 50 बनाइयो। यो कहिले गरेको भन्दा अब सबैकै पाठ्यक्रमै फुलै पाठ्यक्रमै परिवर्तन भएको हो नि त। यो पाठ्यक्रमै परिवर्तन भएको भने सम्झिनु होला। तपाईले चाहिँ अन्तर्वार्ताको अङ्क पनि हैन, यो चाहिँ अन्तर्वार्ताको अङ्क पनि परिवर्तन भयो। अन्तर्वार्ताको पनि जम्मा 15 अङ्क। त्यो 15 अङ्कमा पनि अनुभव 5 अङ्क है, अनुभव 5 अङ्क, शैक्षिक योग्यता 5 अङ्क, है। त्यसैगरी प्योर अन्तर्वार्ता 15 अङ्कको, अन्तर्वार्ता कति अङ्कको? 15 अङ्कको बनाइएको कहिले हो? 10औं संशोधनमा बनाएको। 10औं संशोधनमा बनाएको है। ल यो व्यवस्था पनि बनाएको। अर्को कुरा के छ त भन्दाखेरि यो सुपरिवेक्षकले दिने र पुनरावलोकन दिनेले अङ्क पहिला 8 र 2 थियो। यो सुपरिवेक्षकले दिने अङ्क पहिला 8 र 2 थियो। यसले यो संशोधनले के बनायो? 6 सुपरिवेक्षकले दिने अङ्क 6 र पुनरावलोकन समितिले दिने अङ्क 4 अङ्क बनाएको पनि यही संशोधनबाट हो। पुनरावलोकन समितिले दिने अङ्क 4 अङ्क बनाइएको पनि यसै संशोधनले गरेको। त्यसैगरी करार सूचीमा प्राथमिक तहको 7%, निम्न माध्यमिक र माध्यमिक तहको चाहिँ दोब्बर, त्यो पनि यही संशोधनले गरेको। 10औं संशोधनले गरेको। करार सूचीमा प्राथमिक तहको 7%, प्राथमिक तहको 100%, निमाविको र निमाविको प्लस माविको चाहिँ दोब्बर संख्यामा निकाल्ने, करार सूची चाहिँ दोब्बर निकाल्ने भन्ने व्यवस्था पनि 10औं संशोधनले गरेको हो। 10औं संशोधनले गरेको हो। यसरी सम्झौँ। त्यसैपछि त्यो कार्यमूलक अनुसन्धानको प्रतिवेदन हैन को कुराहरू पनि रहेको छ। पुरै पाठ्यक्रमै परिवर्तन भएको भनेर सम्झिँदा हुन्छ साथीहरूले। यहाँनिर पाठ्यक्रम परिवर्तन भएको हैन, यो अनुभव बापत, शैक्षिक योग्यता बापत, अन्तर्वार्ता बापत सबै परिवर्तन भएको चाहिँ कहिले हो त भन्दा 10औं संशोधनबाट परिवर्तन भएको है त। अब लाइसेन्स अध्यापन अनुमति पत्रको पूर्णाङ्क र उत्तीर्णाङ्क 50 बनाएको चाहिँ कहिले हो भनेर भने त्यो चाहिँ 9औं संशोधनले गरेको। 9औं संशोधनले चाहिँ अध्यापन अनुमति पत्रको पूर्णाङ्क र उत्तीर्णाङ्क त्यसको बारेमा पनि 1 मिनेट हेरिहालौँ है त। ल 9औं संशोधनबाट संशोधित भएको व्यवस्था एउटा मुख्य व्यवस्था हो। अध्यापन अनुमति पत्र, लाइसेन्स अध्यापन अनुमति पत्र को परीक्षाको पूर्णाङ्क 100
पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 मुख्य व्यवस्था। उत्तीर्णाङ्क लाइसेन्समा पास हुनका लागि 50 अङ्क ल्याउनु पर्ने, 50 अङ्क ल्याउनु पर्ने, त्यस्तो व्यवस्था गर्यो है। अनि प्राथमिक तहको विज्ञापन चाहिँ जिल्ला स्तरीय गर्ने, तर निम्न माध्यमिक माध्यमिक तहको विज्ञापन चाहिँ क्षेत्रीय स्तरमा गर्ने। निमावि माविको विज्ञापन क्षेत्रीय स्तरमा, पहिलाको विज्ञापन 71 सालको विज्ञापन हेर्नुभयो भने तपाईँको जिल्ला स्तरीय परीक्षा थियो। अब यो चाहिँ पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल यसरी क्षेत्रीय स्तरमा गर्ने, क्षेत्रीय स्तरमा गर्ने। यो निर्णय पनि शिक्षक सेवा आयोग नियमावलीको 9 संशोधनबाट भएको, क्षेत्रीय स्तरमा गर्ने। त्यसै गरी अस्थायी र राहतको अङ्क दिने, अस्थायी र राहत कार्यरतको अङ्क दिने, कार्यरतलाई के दिने? अङ्क दिने, अङ्क दिने, अङ्क दिने निर्णय पनि कहिले गरियो? त्यही संशोधनबाट गरियो, त्यही संशोधनबाट गरियो। त्यो व्यवस्था सम्झनु पर्यो। कागजात धुल्याउने, नतिजा प्रकाशन भएको मितिले 1 वर्षसम्म, 1 वर्षपछि चाहिँ कागजात धुल्याउने, त्यो व्यवस्था पनि गरेको हो हैन, त्यो व्यवस्था पनि गरेको हो। शिक्षकको पेशागत विकासको तालिम बापत अङ्क दिने निर्णय पनि गरेको हो हैन। विशेष गरी यो सम्झनु पर्यो है त। अर्को कुरा चाहिँ यहाँ विज्ञान, गणित हैन, अङ्ग्रेजी लगायतका चाहिँ स्नातक गरे, स्नातक विज्ञान, गणित यो पुरै विषय लेखिदिउँ साथीहरू। अङ्ग्रेजी हैन, विज्ञान, गणित, अङ्ग्रेजी, त्यसै गरी कम्प्युटर, लेखा, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ हैन, बाली विज्ञान, पशुपालन, बाली विज्ञान, पशुपालन। यदि यस्तोमा चाहिँ स्नातक गरेको भएमा, स्नातक गरेमा माध्यमिक तहको लाइसेन्स लिन र नियुक्ति लिन थाहै हुन पाउने, स्नातक गरेमा तालिम नचाहिने, तालिम आवश्यक नपर्ने, अध्यापन अनुमति पत्र लाइसेन्स लिन र शिक्षक नियुक्ति हुन, पछि फेरि लाइसेन्स लिएपछि नियुक्ति हुन पाउने व्यवस्था पनि यही संशोधनले गरेको हो भनेर यसरी हामीले शिक्षक सेवा आयोग नियमावलीको संशोधनहरू पनि पढ्यौँ हैन, संशोधनहरू पनि पढ्यौँ। त्यसै गरी हामीले के पढौँ त भन्दा यसका मुख्य व्यवस्थाहरू शिक्षक सेवा आयोग नियमावलीमा के कस्ता व्यवस्था रहेछन् त्यो जानकारी हामीले अध्ययन गऱ्यौँ। साथीहरूलाई भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, मन परेमा सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। हामी फेरि छिट्टै शिक्षा ऐन 2028 स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान हैन, त्यसै गरी शिक्षा नियमावलीसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुनेछु। साथीहरू यस्तै शिक्षासँग सम्बन्धित नवीनतम जानकारीका लागि साथीहरूले रामचन्द्र खड्का युट्युब च्यानल सब्स्क्राइब गर्न सक्नुहुनेछ। हस्त नमस्कार। तपाईहरुको समय स्वस्थ, व्यस्त, मस्त रहोस्।